नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। आगामी वर्षको बजेटमाथि संसदमा दुवै सदनमा सैद्धान्तिक छलफल। बजेट वितरणमुखी भएको प्रतिपक्षको आरोप। सत्तारूढद्वारा बजेटको बचाव। आगामी वर्षको बजेटप्रति प्रतिक्रिया आउने क्रम जारी। बजेट ठूलो भएकाले कार्यान्वयन पक्ष चुनौतीपूर्ण रहेको विज्ञहरूको ठहर। ठूलो पार्टीको दम्भ नदेखाउन कांग्रेसलाई माओवादी अध्यक्ष दाहालको आग्रह। अहंकार देखाए एमालेलाई जस्तै ठेगान लगाइदिने चेतावनी। युक्रेनलाई लामो दूरीमा प्रहार गर्न मिल्ने क्षेपणास्त्र सहयोग गर्ने अमेरिकाको निर्णय। आधुनिक एयर डिफेन्स सिस्टम दिने जर्मनीको घोषणा। र अन्तर्राष्ट्रिय ओलम्पिक डे भव्य रूपमा मनाउने स्पोर्ट्स फर अल कमिसनको तयारी। दिवसका अवसरमा 2400 भन्दा बढी कार्यक्रम गर्ने जानकारी। अब पूरा समाचार। सरकारले गत आइतबार संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को बजेटमाथिको सैद्धान्तिक छलफल जारी छ। प्रतिपक्षी दलका सांसदहरूले बजेट वितरणमुखी र निर्वाचन केन्द्रित भएको आरोप लगाएका छन् भने सत्तापक्षले त्यसको बचाउ गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बजेट माथिको सैद्धान्तिक छलफलमा पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका सांसद सुरेन्द्र पाण्डेले वृद्ध भत्ता एमालेको ब्रान्ड भएको दावी गर्नुभएको छ। सांसद पाण्डेले वृद्ध भत्ता एमालेको ब्रान्डिङ भएकाले बजेटले वृद्ध भत्ताको उमेर घटाए पनि त्यसको फाइदा गठबन्धनलाई नहुने दावी गर्नुभएको हो। जनयुद्धमा र राष्ट्रिय मेलमिलापमा एमालेको दावी नपुगे जस्तै वृद्ध भत्तामा अरूको दावी नपुग्ने उहाँको भनाइ थियो। सरकारले ल्याएको बजेटले देशको आर्थिक संकटलाई ध्यान नदिएको टिप्पणी गर्दै सांसद पाण्डेले बजेट बनाउँदा अर्थमन्त्रीले चुनाव मात्रै देखेको जिकिर गर्नुभयो। कर्मचारीको तलब बढाउने कुरा सबै कर्मचारीका लागि न्यायोचित नभएको उहाँको भनाइ छ। तलब बढायौँ 15%, ठिकै होला कर्मचारीको महँगीको हिसाबले, तर विगतमा भन्दा हामीले के कुरा ख्याल गरेनौँ भने फ्ल्याट रेटमा 15% बढाउँदा तल्लो वर्गका कर्मचारीहरू र माथिल्लोले एउटै दरमा प्राप्त गर्दा यो न्यायोचित भयो त? यो समाजवाद उन्मुख भयो? विगतमा यस ढङ्गले हामीले गर्ने गर्दथ्यौँ? कहीँ पनि म त्यो देख्दिनँ। यो न्यायोचित वितरण त भएन होला। सांसद पाण्डेले शिक्षा र स्वास्थ्य क्षेत्रमा बजेट बढाउनु पर्नेमा झन घटेको भन्दै सरकारको आलोचना समेत गर्नुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले बजेटले सबै क्षेत्र, वर्ग र समुदायमा उत्साह थप्ने गरी सन्तुलन कायम गरेको बताउनुभयो। उहाँले बजेटका हरेक बुँदामा प्रश्न र शङ्का गर्नु उपयुक्त नभएको भन्दै परिणाम पर्खने धैर्यता गर्नुपर्ने बताउनुभयो। एउटा अर्थमन्त्रीले देशको बजेट प्रस्तुत गरिराख्दा हरेक बुदाहरूलाई यो नियत के हो भनेर प्रश्न गर्दै जाने हो भने मेरो विचारमा हामी ठिक ठाउँमा पुग्दैन। परिणाम पर्खिने धैर्यता हामी सबैले राख्नै पर्दछ। किनकि हामीलाई थाहा छ विरासतमा प्राप्त धेरै समस्याहरू छन् र सबै समस्याहरू एकै वर्षमा समाधान हुने पनि छैन। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले हेटौडा कपडा उद्योगका कपडा लगाउने भनेर बजेटमा भने पनि उत्पादन हुने ठेगान नरहेको बताउनुभयो। उहाँले गरिबलाई इन्डक्सन चुलो बाँड्ने भनिए पनि त्यो कमिसन बाहेक अरू केही नभएको टिप्पणी गर्नुभयो। देशको आर्थिक सङ्कट र मूल्यवृद्धि रोक्नतर्फ भन्दा पनि परम्परागत वितरणमुखी र निर्वाचन केन्द्रित बजेट आएको उहाँको भनाइ छ। यो अहिलेको बजेट इमान्दारीपूर्वक भन्नुपर्छ कि यसले हाम्रो जीवनमा परिवर्तन गर्न सक्दैन। देशमा अहिले जुन प्रकारको आर्थिक सङ्कट देखिँदै गएको छ, जुन प्रकारको मूल्य वृद्धि देखिँदै गएको छ, त्यसलाई रोक्नेतर्फ यो बजेट उन्मुख छैन। यो बजेट केवल निर्वाचन लक्षित छ। आगामी निर्वाचनलाई केन्द्रमा राखेर ल्याइएको छ। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले देशका लागि ठूलो आर्थिक बोझ हुने र जातीय र क्षेत्रीय विग्रह पनि बढ्ने भन्दै संघीयता र त्यसका सबै प्रादेशिक संरचना खारेजी हुनुपर्ने बताउनुभयो। संघीयता वा त्यसको प्रादेशिक संरचनामा खर्च हुने ठूलो धनराशि देशका लागि अनावश्यक बोझ हो। संघीयताबाट जातीय र क्षेत्रीय विग्रह बढ्नुका साथै देशमाथि अनावश्यक आर्थिक बोझ पनि बढ्दै गइरहेको छ। त्यसले गर्दा
एकातिर देशको विकास कुण्ठित हुने गरेको छ भने अर्कातिर स्थानीय निकायहरूमा जाने बजेटहरू पनि कुण्ठित हुने गरेका छन्। जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा मध्य प्रदेश पूर्ण रूपमा ठगिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले मध्य प्रदेशको लाइफ लाइनको रूपमा रहेको हुलाकी राजमार्गमा बजेट थोरै विनियोजन गरेको उल्लेख गर्दै त्यसमा पुनर्विचार गर्न सरकारलाई आग्रह गर्नुभयो। सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2079-80 को बजेट कार्यान्वयनमाथि राष्ट्रिय सभा सदस्यहरूले आशंका व्यक्त गरेका छन्। उत्पादन र रोजगारीमा बजेट केन्द्रित भए पनि कार्यान्वयन चुनौतीपूर्ण रहेको उनीहरूको भनाइ छ। बुधबार राष्ट्रिय सभामा आगामी आर्थिक वर्ष 2079-80 को बजेट माथिको छलफलका क्रममा राष्ट्रिय सभा सदस्य बेदुराम भुसालले केपी ओली नेतृत्वको एमाले सरकार इतिहासमै नरहेको दावी गर्नुभयो। उहाँले मनमोहन नेतृत्वको बाहेक एमाले गठबन्धन बिनाका कुनै एकल सरकार नरहेको बताउनुभयो। सरकारले प्रस्तुत गरेको बजेटले गन्तव्य समातेको भन्दै भुसालले बजेटलाई गलत भन्नु दृष्टिकोणहीन भएर गरिएको निर्णय भएको बताउनुभयो। एमाले सरकार, एमालेको एकल सरकार त्यो 2051 सालको मात्रै थियो, त्यो मनमोहन अधिकारीको नेतृत्वमा थियो। यो तथ्यलाई आत्मसात गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। यो स्थानीय तहलाई बलियो बनाउने, प्रदेशलाई बलियो बनाउने, संहितालाई साँचो अर्थमा कार्यान्वयन गर्ने बजेट हो। यसको पनि किन विरोध हुँदैछ? के हामीले स्थानीय तहलाई, प्रदेशलाई बजेट नदिन खोजेको हो? कमजोर बनाउन खोजेको बजेट नदिएर? गत सालको बजेट तत्कालीन सरकारले संसद बाहिर प्रस्तुत गर्दै संवैधानिक प्रणालीमा अवरोध गरेको आरोप लगाउँदै सदस्य भुसालले विगतका बजेटभन्दा धेरै कारणले यसपटकको बजेट निकै राम्रो रहेको दावी गर्नुभयो। त्यस्तै राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले दक्षिण एसियामा अन्य देशले गर्न नसकेका कामहरू नेपालले गरेर देखाइसकेको भन्दै अहिले पनि सबै एकजुट भएर देश विकासमा लाग्नुपर्ने बताउनुभयो। नेपालमा हामी धेरै नयाँ चिजहरू गरेका छौँ जो साउथ एसियामा कुनै पनि कन्ट्रीले गर्न सकेन। त्यो क्वालिटी, त्यो साहस संविधान निर्माण गर्ने समयमा नेपालका पोलिटिकल फोर्सेसहरूले, राजनीतिक नेताहरूले, हामीले त्यो देखाएका छौँ। अझै पनि देखाउन सक्छौँ हामी, त्यो क्वालिटी हामीसँग छ। तर कता कता हामी चुकिराखेका छौँ। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले सरकारले ल्याएको बजेट गठबन्धनको चुनावी घोषणापत्र जस्तै भएको र कार्यकर्ता वितरणमुखी भएको आरोप लगाउनुभयो। मुलुक भयानक आर्थिक सङ्कटमा भएको तर सरकारले सङ्कटलाई नदेखे जस्तो गरेको भन्दै सदस्य दाहालले बजेटमा विश्वसनीय स्रोतको व्यवस्था नभएको जिकिर समेत गर्नुभयो। यो त गठबन्धनको चुनावी घोषणापत्र जस्तै छ। मुलुक चाहिँ भयानक आर्थिक सङ्कटमा छ तर यसले नदेखी गरेको छ। बजेट अनुसारको विश्वसनीय स्रोत व्यवस्था गरिएको छैन। यो बजेटले सामान्यतः अर्थशास्त्रीय दृष्टिकोणबाट र अर्थ राजनीतिको दृष्टिकोणबाट हेर्दा पनि नेपाली जनतालाई मनोरञ्जन मात्र दिन्छ, केही गर्दैन। यो जनवितरणमुखी होइन, यो त कार्यकर्ता वितरणमुखी बजेट छ। सदस्य दाहालले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट अहिलेको आर्थिक समस्यालाई समाधान गर्नेतर्फ केन्द्रित नरहेको टिप्पणी समेत गर्नुभयो। बुधबारको बैठकमा उठेका प्रश्नहरूको अर्थमन्त्री जनार्दन शर्माले जवाफ समेत दिनुभएको थियो। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेट अनुदान लक्षित नभएको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभामा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-80 को बजेटमाथिको सामान्य छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले आगामी आर्थिक वर्षको बजेट चुनावलाई लक्षित गरेर नल्याएको दोहोर्याउँदै बजेटमा पैसा बाँड्ने कुरा कतै नगरेको जिकिर गर्नुभयो। मन्त्री शर्माले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसदहरूप्रति लक्षित गर्दै विगतमा अनुदान बाँडिएको अभ्यासको झझल्को अहिले पनि आइरहेको भन्दै व्यङ्ग्य गर्नुभयो। चितवन रामपुरलाई केन्द्र बनाएर पोखरा र बुटोल पनि छ। बुटोलबाट 2.5 घण्टामा काठमाडौँ आउन सक्ने एउटा द्रुत मार्ग बनाउन सकिन्छ, सम्भव छ भन्ने प्रारम्भिक सम्भावना सहितको अध्ययनबाट
मन्त्री शर्माले प्रतिपक्षले इन्डक्सन चुलो बाडेर भोट साड्न खोजेको आरोप लगाएको भन्दै प्रतिपक्षलाई पनि साथमा लिएर चुलो बाड्ने कार्यक्रम बनाउने बताउनुभयो। उहाँले इन्डक्सन चुलो निर्वाचनसँग केन्द्रित नभएको भन्दै चुलोमा राजनीति नगरेको स्पष्ट पार्नुभयो। सकिन्छ र गर्नुपर्छ भन्ने एउटा आत्मविश्वासका साथ गर्न सकिने योजनासहित विधिसहित अगाडि बढाएर यसलाई लक्ष्य प्राप्ति गर्ने उद्देश्यका साथ प्रस्तुत गरिएको कुरा म राख्न चाहन्छु। एउटा प्रश्न फेरि छुट्यो भनेपछि फेरि प्रति प्रश्नभन्दा अहिले भनिहालौँ। यो रातामाटे लगायतको लप्सी फेदी लगायतको के अरे योजनाको कुरा के हो भन्दा यो योजना हामीले प्राप्त गरेको अनुदानको आधारमा विन्यास गरिएको छ है, त्यसमा कुनै भ्रम छैन। अर्थमन्त्री शर्माले संरचनात्मक परिवर्तन प्रणालीका आधारमा सबै वर्ग र समुदायलाई समेटेर संविधानले प्रदान गरेका अधिकारलाई कार्यान्वयन गर्न नयाँ सोचमा जानुपर्ने बताउनुभयो। उहाँले पुरानो संसदीय मान्यताका आधारमा विरोधका लागि विरोध गर्ने मान्यताबाट मुक्त हुनुपर्नेमा जोड दिनुभयो। नेपालको आवश्यकतामा वाम लोकतान्त्रिक गठबन्धन अझ भनौँ त्यति बेलाको स्वर्गीय गिरिजाप्रसाद कोइरालाले एउटा समग्रताको नेतृत्व गर्नुभयो। माओवादी पार्टी अध्यक्ष प्रचण्डले एउटा विद्रोह पक्षको नेतृत्व गर्नुभयो र त्यसको समायोजन गरेर यो स्थापना। अर्थमन्त्री शर्माले सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट जनताले प्रष्ट रूपमा बुझिसकेको बताउनुभयो। नयाँ बजेट सार्वजनिक भएपछि बजेटबारे विभिन्न क्षेत्रबाट सकारात्मक र नकारात्मक प्रतिक्रियाहरू आइरहेका छन्। केही सकारात्मक प्रयासका बावजुद समग्रमा बजेट ठूलो आकारको र कार्यान्वयन चुनौतीपूर्ण रहेको औल्याइएको छ। सरकारले हालै आगामी आर्थिक वर्षका लागि बजेट घोषणा गर्यो। घोषित बजेट मार्फत सबैलाई खुसी बाँड्ने प्रयत्न पनि गर्यो। राष्ट्र सेवक कर्मचारीहरूको तलब बढाउने, मध्यम वर्गका लागि आयकरको सीमा बढाउनेदेखि वृद्ध भत्ता पाउनेको उमेर हद 68 वर्षमा झार्ने, हरेक घरमा निशुल्क विद्युतीय चुलो वितरण गर्नेदेखि निजी क्षेत्रका व्यवसायीका माग जस्ताको तस्तै सम्बोधन गर्ने सम्मका कुरा बजेटमा उल्लेख छ। तथापि बजेटले मध्यम र गरिखाने वर्गको भने उपेक्षा गरेको छ। उल्टै कर्मचारीको तलब वृद्धि र ग्यास अनुदानमा दिने छुट हटाउने कुरा आएसँगै सरकारी जागिरमा आबद्ध नभएका वर्ग भने नराम्रोसँग महँगीको मारमा परेका छन्। अब हुँदा मुद्रास्फीति मेरो एस्टिमेटमा विभिन्न कुराहरूलाई हेर्दाखेरि विचार गर्दाखेरि यो मनीको सप्लाई, लेन्डिङको प्रवृत्ति, यो के अरे प्रोडक्टिभ सेक्टरमा गएको कति हुन्छ, यो सब अन्दाजको कुरा छ। हाम्रो प्राइभेट सेक्टरका साथीभाइले पनि भन्नुहुन्छ यो कन्सेसनल इन्ट्रेस्टमा प्रोडक्टिभ सेक्टरको लागि दिएको लेन्डिङमा पनि इभन प्राइभेट सेक्टरले पनि चाहिने 60% चाहिने भयो भने 40% त आफ्नै हिसाब किताबबाट खर्च भए पनि हाम्रो जानकारीमा आएको छ भनेर कतिपय प्राइभेट सेक्टरको साथीहरूले पनि भन्नुहुन्छ। बढ्दो महँगी नियन्त्रण गर्न यो बजेटले चासो नदेखाउँदा मुद्रास्फीति 2 अङ्कमा पुग्ने खतराको सङ्केत देखिएको छ। सङ्कटोन्मुख लयमा अर्थतन्त्र हिँडिरहँदा सानो आकारको बजेट ल्याउन पर्नेमा उल्टै सरकारले ठूलो आकारको बजेट ल्याएको छ। त्यसमाथि बजेटमा उल्लेख भएका कतिपय बुँदा कार्यान्वयनमा लैजान असम्भव जस्तो देखिन्छ। रियालिटीमा भनिदियो भने हामीले आन्तरिक राजस्वबाट उठ्ने बाहेक वैदेशिक सहायताबाट आउने पैसा जति राख्छौँ नि, त्यो आजसम्म हेर्दाखेरि चाहिँ 4-5 वर्षको डेटा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि 150 अरब पनि वैदेशिक अनुदान र वैदेशिक सहायता जोड्दाखेरि 150 अरब पनि अहिलेसम्म आएको छैन। कतिपय बजेटका योजना हचुवाका भरमा गृह कार्य र खर्चको मूल्याङ्कन नगरी ल्याएको देखिन्छ। बजेटमा भएका योजनाहरू सकारात्मक आकांक्षाका साथ ल्याइए पनि सबै कार्यान्वयनमा आउने नभई कतिपय सपनाको रूपमा कुनै न कुनै सरकारले सुरुवात गर्नुपर्ने अनुरूप ल्याइएको सरकारी भनाइ छ। हामीले जुन खालको
नीति कार्यक्रम अथवा योजनाहरू अगाडि सारेका छौँ। अब यो सबै चाहिँ त्यहाँ सारेका योजनाहरू यही वर्ष हुन्छन् भन्ने त्यो गलत दाबी म पनि गर्दिनँ, हुने कुरा पनि होइन। अब बजेट स्पिच भनेको यो एउटा पोलिटिकल इकोनोमिक स्टेटमेन्ट पनि हो। त्यो कुरा अब सरहरूलाई थाहा छँदैछ, मैले भन्नै परेन होइन। पोलिटिकल इकोनोमिक स्टेटमेन्ट भइसकेपछि त्यहाँ केही कुराहरू चाहिँ केही भिजनका, मिसनका, सपनाका कुरा पनि हुन्छन्, त्यसमा फेरि अन्यथा मानिराख्नु पनि पर्दैन। नेपाल जस्तो गरिब मुलुकमा बजेट ल्याउने समयमा जनताले सरकारबाट उच्च अपेक्षा राख्ने र सम्बोधन गर्न कहिलेकाहीँ लोकप्रिय कार्यक्रम ल्याउन सरकार बाध्य हुँदा बजेट कार्यान्वयन नहुने अवस्था आउने गरेको छ। नेपालको बजेट कार्यान्वयनको समीक्षाको क्रममा चित्त बुझाउने मान्छे मेरो जानकारीमा कोही पनि छैन। भन्नुको मतलब त्यहाँ थुप्रै कमजोरीहरू छ, कार्यान्वयनमा कमजोरी छ, प्रगति त्यति धेरै सोचे जस्तो प्रगति हुनै थाहा छैन। र यो चाहिँ विशेष गरी यो पुँजीगत खर्च र धेरै हदसम्म यो रेभेन्यू टार्गेट कलेक्सन, यसमा चाहिँ यी विषयहरू सधैँ आइरहन्छ। सीमित स्रोत र कमजोर खर्च क्षमताको व्यवस्था गर्दै आगामी वर्षका लागि सरकारले 17 खर्ब 93 अर्बको बजेट ल्याएको छ। बजेटमा 12 खर्ब 40 अर्ब 11 करोड रुपैयाँ राजस्व प्राप्त हुने र आन्तरिक ऋणबाट 2 खर्ब 56 अर्ब, वैदेशिक ऋणबाट 2 खर्ब 42 अर्ब 26 करोड र वैदेशिक अनुदानबाट 55 अर्ब 46 करोड रुपैयाँ प्राप्त हुने सरकारी लक्ष्य छ। यद्यपि अहिलेसम्मको बजेटको इतिहास हेर्दा राजस्व बाहेक अन्य लक्ष्य निकै कम मात्र प्राप्त हुने गरेको छ। जनता टेलिभिजनका लागि क्यामेरामा जेपी श्रेष्ठका साथमा रूपा घिमिरे, काठमाडौँ। जनता समाचारमा अब छोटो विश्राम। आगामी वर्षको बजेटमाथि संसदको दुवै सदनमा सैद्धान्तिक छलफल। बजेट वितरणमुखी भएको प्रतिपक्षको आरोप, सत्तारूढद्वारा बजेटको बचाव। आगामी वर्षको बजेटप्रति प्रतिक्रिया आउने क्रम जारी। बजेट ठूलो आकारको भएकाले कार्यान्वयन पक्ष चुनौतीपूर्ण रहेको विज्ञहरूको ठहर। ठूलो पार्टीको दम्भ नदेखाउन कांग्रेसलाई माओवादी अध्यक्ष दाहालको आग्रह। अहंकार देखाए एमालेलाई जस्तै ठेगान लगाइदिने चेतावनी। युक्रेनलाई लामो दूरीमा प्रहार गर्न मिल्ने क्षेप्यास्त्र सहयोग गर्ने अमेरिकाको निर्णय। आधुनिक एयर डिफेन्स सिस्टम दिने जर्मनीको घोषणा। र अन्तर्राष्ट्रिय ओलम्पिक डे भव्य रूपमा मनाउने स्पोर्ट्स फर अल कमिसनको तयारी। दिवसका अवसरमा 2400 भन्दा बढी कार्यक्रम गर्ने जानकारी। जनता समाचारमा अब थप समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्तारूढ दल नेपाली कांग्रेसलाई ठूलो पार्टी हुनुमा दम्भ नदेखाउन आग्रह गर्नु भएको छ। बुधबार काठमाडौँमा आयोजना भएको माओवादी केन्द्रबाट जितेका स्थानीय तहका जनप्रतिनिधिका लागि अभिमुखीकरण कार्यक्रमको उद्घाटन सत्रमा सम्बोधन गर्दै अध्यक्ष दाहालले नेपाली कांग्रेसलाई निर्वाचनमा ठूलो दल भएकोमा दम्भ र अहंकार नदेखाउन आग्रह गर्नु भएको हो। उहाँले विगतमा एमालेलाई अहंकार आएको उल्लेख गर्दै कांग्रेसमा पनि एमालेको जस्तै अहंकार आउने हो कि भन्ने डर पैदा भएको बताउनुभयो। उहाँले कांग्रेसमा दम्भ र अहंकार चुलिएर माओवादीलाई केही पनि होइन भनेमा एमालेलाई जस्तै ठेगान लगाउने चेतावनी दिनुभयो। चुलीमा पुछेर कसैलाई मान्छे नगर्ने बनाइदिन्छ, कहिले काङ्ग्रेस भन्ने आरोप पनि छ हामी माओवादी। अब यो हाम्रो बाध्यता पनि छ, हाम्रो आवश्यकता पनि छ। अब हाम्रा कतिपय कमीहरू पनि होला, यो पनि ऐतिहासिक रूपले समीक्षाको विषय छ। अहिले म यसमा धेरै जान त चाहन्न, तर एउटा कुरा त हो, हामीले बृहत्तर राष्ट्रिय हितको निम्ति, कम्युनिस्ट आन्दोलनको हितको निम्ति भनेर केही कुरा गर्छौँ, अवसरवादीहरूले त्यसलाई दुरुपयोग गर्छन्। अध्यक्ष दाहालले काठमाडौँ र धरानमा स्वतन्त्र उम्मेद्वारलाई जिताएर जनताले माओवादी केन्द्रलाई सबक सिकाएको बताउनुभयो। निर्वाचन जित्ने स्वतन्त्र उम्मेद्वारहरूले माओवादीको जस्तो कुरा गरेका कारण जनताले मत दिएको उहाँले जिकिर गर्नुभयो।
काठमाडौँ र धरान मैले भन्ने गरेको छु, ती चाहिँ अलि भिन्न छन्। अरू कोही स्वतन्त्र मैले ठानेको छैन। तर ती भिन्न चाहिँलाई मैले हेर्दा के देख्छु भने उनीहरूले माओवादीको जस्तो कुरा गरेका छन् क्या। त्यसो भएर तिनीहरू जनताले मत दिया हो। उहाँले गठबन्धन कायम रहने स्पष्ट पार्दै माओवादी केन्द्रलाई हल्का रूपमा नलिन पनि चेतावनी दिनुभएको छ। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले प्रधानमन्त्री शेरबहादुर देउवा आगामी कार्तिक मसान्तभित्र सङ्घ र प्रदेशको पनि चुनाव सम्पन्न गरिसक्ने पक्षमा रहेको बताउनु भएको छ। अध्यक्ष गजुरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सङ्घ र प्रदेशको चुनावमा एमाले अध्यक्ष केपी ओलीसँग सहकार्य गरेर जाने हो कि भन्ने डरले पनि प्रधानमन्त्री देउवा सो निर्वाचन छिटो सम्पन्न गराउने पक्षमा रहेको तर्क गर्नुभएको हो। पेट्रोलियम पदार्थ लगायतका दैनिक उपभोग्य वस्तुमा गरिएको मूल्य वृद्धिको विरोधमा बुधबार काठमाडौँको माइती घर मण्डलामा आयोजित विरोध प्रदर्शनमा नेता गजुरेलले चुनाव जित्नका लागि जनतालाई खुसी बनाउने गरी सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको दावी समेत गर्नुभयो। अध्यक्ष गजुरेलले चुनावमा धाँधली गरेर जित्नका लागि सरकारले कर्मचारीहरूको तलब 15% वृद्धि गरेको टिप्पणी समेत गर्नुभएको छ। सरकारले चुनाव जिताउनका लागि 15% तलब वृद्धि गरेर कर्मचारीहरूलाई घुस दिएको उहाँको जिकिर थियो। अहिले 15% चाहिँ यहाँ कर्मचारीलाई मूल्य तलब बढाउनु पर्ने आवश्यकता के थियो? गरिबी त्यस्तो विधि छ, सरकार चाहिँ ठुलो आर्थिक सङ्कटमा छ। त्यो बेलामा चाहिँ ज्यादै चाहिँ सङ्कट, योभन्दा अप्ठ्यारो चाहिँ कर्मचारीलाई परेको देखेर सरकारले किसानहरूलाई भोकै परेको देखेन, मजदुरहरू भोकै परेको देखेन र कर्मचारीमाथि त्यति ठुलो दया आएर 15% किन वृद्धि गर्यो भन्दाखेरि त्यो चुनाव जित्नको निम्ति कर्मचारी चाहिन्छ। अध्यक्ष गजुरेलले भारतीय विद्युतीय गाडी कम्पनीहरूसँग कमिसन खाएर सरकारले पेट्रोलियम पदार्थको खपत कम गर्न विद्युतीय गाडीको सञ्चालनमा जोड दिने गरी बजेट ल्याएको आरोप समेत लगाउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले भू उपयोग कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालनमा ल्याइने बताउनु भएको छ। बुधबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले भू उपयोग कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालनमा ल्याउने बताउनु भएको हो। उहाँले भू उपयोग विषय सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि समावेश भएको उल्लेख गर्दै मन्त्रालयले आवश्यक गृह कार्य गरेर तत्काल कार्यान्वयनमा ल्याउने दावी गर्नु भएको छ। सरकारले भू उपयोग नियमावलीको मस्यौदा 2079 जेठ 9 गते पारित गरेको थियो। मन्त्री श्रेष्ठले सरकारले देशभर वा कुनै सीमित क्षेत्रमा नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर भू उपयोग कार्यक्रम लागू गर्न सक्ने पनि बताउनु भयो। भएको मस्यौदालाई व्यापक छलफल पश्चात परिमार्जन गरी अझै प्रष्ट र कार्यान्वयन योग्य बनाई 2078 साल माघ 6 गते पुनः मन्त्री परिषदमा पेश गरेको र मिति 2079 साल जेठ 9 गते उक्त नियमावली पारित भएको छ। नियमावली पारित भएपछि अब भू उपयोग कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालनमा ल्याइनेछ। मन्त्री श्रेष्ठले भू उपयोग कार्यक्रम नेपालमा पहिलो पटक कार्यान्वयन हुने भएकाले जग्गाधनी लगायत सरकारवालाहरूको सहभागिता आवश्यक रहेको बताउनुभयो। उहाँले भू उपयोग नियमावली कार्यान्वयन हुनेमा आफू विश्वस्त रहेको र व्यवस्थापनको लागि पनि सरल किसिमबाट नियमावलीमा व्यवस्था गर्न प्रतिबद्ध रहेको बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले किसानले उत्पादन गरेको वस्तुको मूल्य सहज रूपमा पाउनुपर्ने बताउनु भएको छ। बुधबार विश्व दुध दिवसको अवसरमा राष्ट्रिय दुग्ध दिवस बोर्डले आयोजना गरेको कार्यक्रममा सचिव डाक्टर शर्माले किसानले उत्पादन गरेको वस्तुको मूल्य सहज रूपमा पाउनुपर्ने बताउनु भएको हो। उहाँले त्यसका लागि सहजीकरण गर्न सरकार तयार रहेको बताउनुभयो। उपभोक्ताले सहज रूपमा स्वच्छ र सफा दूध उपभोग गर्न पाउने अवस्था बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। उहाँले निर्धक्क भएर दूध उपभोग गर्न सक्ने अवस्था बनाउनका लागि सरकारवाला सबै मिलेर काम गर्नुपर्ने बताउनुभयो। उपभोक्ताको हिसाबले सहरमा गाउँमा जहाँसुकै होस्
हामी अब अलिक त्यसमा अलिक पछाडि परेका छौँ। जहाँ हिँड्दाखेरि पनि त्यो दुधको जुन फिनिस्ड प्रोडक्ट हो, भोक लाग्यो भने सट्ट पिएर हिँड्न सक्ने खालको एउटा स्वच्छ सफा उत्पादन त्यो लिने र त्यो सहज तरिकाले सबै उपभोक्ताहरूले सहज ढङ्गले उपभोग गर्न सक्ने अवस्थामा पुर्याउनु पर्ने। उहाँले आगामी आर्थिक वर्षका लागि सरकारले कृषि क्षेत्रलाई प्राथमिकता दिएको बताउनुभयो। 2072 सालको विनाशकारी भूकम्पका कारण जीर्ण अवस्थामा रहेको गोकर्णेश्वर मन्दिरको पुनर्निर्माणका कार्य करिब सम्पन्न भएको छ। काठमाडौँ गोकर्णेश्वर महादेव मन्दिरको छाना निर्माण सम्पन्न भएपछि क्षमा पूजा समेत गरिएको छ। ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक काठमाडौँको गोकर्णेश्वर मन्दिर 2072 सालको विनाशकारी भूकम्पपछिको जीर्ण अवस्थामा पुगेको थियो। राजधानीको उत्तर पूर्वी भेगमा रहेको गोकर्णेश्वर महादेव मन्दिरको छानामा सुन लेपन गर्न सुरु भएको काम विगत 4 वर्षदेखि अलपत्र परेको थियो। 2074 सालमा मन्दिरको पित्तलको छानामा सुन लेपन गरी छाना फेर्न सहयोग जुटाउने उद्देश्यले महायज्ञ समेत गरिएको थियो। जिगटीको छानाबाट पानी चुहिएर ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक दृष्टिले महत्त्वपूर्ण मन्दिरका काष्ठकला, मन्दिरका भित्ता एवं मूर्ति समेत क्षति हुन थालेपछि छाना फेर्ने अभियान सुरु भएको हो। विगत 4-5 वर्षदेखि अलपत्र अवस्थामा रहेको गोकर्णेश्वर मन्दिरको सुनको छाना छाउने कार्य सम्पन्न भए पश्चात बुधबार उद्घाटन गरिएको हो। 72 सालको त्यो म भइरहेको भूकम्पले पनि हल्ल्या देखियो र एकदम जीर्ण अवस्थामा रहिसकेपछि र मलाई त म आफू यहाँ अध्यक्ष, यहाँ पछि म प्रमुख सल्लाहकार भइसकेपछि मैले यहाँ बनाउनु पर्ने कुरो थियो। तर यो धेरै 18 करोडको योजना थियो, नगरपालिकाले मात्रै गर्न नसक्ने। हामीले 8.5 करोड हामीले हाल्यौँ नगरपालिकाले र यो छानाको लागि, र हाम्रो प्रचार पनि हुनुपर्ने र यहाँको भक्तजनहरूको पनि चाहना, यो सम्पूर्णको चाहना भएपछि हामीले सप्ताह लाउने निर्णय गऱ्यौँ। कोरोना महामारी सुरु भएदेखि मन्दिरको काम राम्रोसँग सञ्चालन हुन सकेको थिएन। कोरोना महामारी अनि बजेट अभावले गर्दा पुनर्निर्माणको काममा ढिलाइ भएको पुनर्निर्माण समितिका अध्यक्ष कोमल बहादुर विष्टले बताउनुभयो। पुरातात्विक विभागले पनि 1 वर्षसम्म आफूहरूलाई झुलाएको विष्टको गुनासो छ। पुरातत्व विभागको हामीले स्वीकृति लिनुपर्ने, उहाँहरूको पनि एउटा प्रक्रिया छ। उहाँहरूकोबाट नि अलिकति बजेट चाहिँ हाम्रो यो सुन लाउनेदेखि बाहेक उहाँहरूको पर्यो। यो हामीले अब गोकर्णेश्वर महादेव मन्दिरको यो तामा काठहरू जुन फेरेको पुरातत्व विभागको हो, उहाँको प्रक्रिया नभई भएन। त्यसमा हामीले एकैचोटि अर्को के समावेश गऱ्यौँ भने पार्वती मन्दिरको छाना पनि फेर्यौँ हामीले, तामाको पाता उहाँहरूकै हो। हाल प्यागोडा शैलीको 3 तले मन्दिरको छाना फेरिएको छ। सबैको सहयोगमा मन्दिरको पुनर्निर्माणको काम सम्पन्न भएको भन्दै गोकर्णेश्वर नगरपालिकाका पूर्व प्रमुख सन्तोष चालिसेले खुसी व्यक्त गर्नुभयो। 5 वर्ष अगाडि हामीले एउटा भागवत लगाएर चाहिँ यो सुनको छाना हाल्ने लगायतको कामको शुभारम्भ गरेका थियौँ र आज यो काम सम्पन्न हुन गएको छ। र धेरै साथीहरूको घरको उहाँहरूको कसैले आफ्नो भएको चाहिँ सम्पत्ति दिनुभएको छ, सुन दिनुभएको छ। यहाँहरूको सम्पूर्णको सहयोगले गर्दा आज यत्रो ठुलो कार्यक्रम सम्पन्न गर्न सकेको छ। महायज्ञको क्रममा 22 तोला सुन सहयोग स्वरूप प्राप्त भएको थियो। गोकर्णेश्वर मन्दिरको छानासहित पुनर्निर्माणका लागि 15 करोड 21 लाख खर्च भएको छ, जसमा 6 करोड 50 लाख रुपैयाँ गोकर्णेश्वर नगरपालिका र नगरपालिकाको सिफारिसमा काठमाडौँ महानगरले 1 करोड विनियोजन गरेको थियो भने पुरातत्व विभागले 3 करोड सहयोग गरेको थियो। महायज्ञको केही रकम स्थानीय बासिन्दा लगायतले सहयोग गरेका थिए। बाँकी निर्माणका कामहरू आगामी साउन महिनाभित्र पूरा गरिसक्ने मन्दिर पुनर्निर्माण समितिको लक्ष्य छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाई, गोकर्ण, काठमाडौँ। अब आर्थिक समाचार। पाल्पाका कोरोना संक्रमितहरूले बिमा गरेको संस्थाले बिमा बापतको भुक्तानी नदिएको भन्दै आन्दोलनमा उत्रिएका छन्।
पाल्पामा कोरोना संक्रमितहरूले बिमा गरेको संस्था सगरमाथा इन्स्योरेन्स कम्पनी लिमिटेडले बिमा बापतको भुक्तानी नदिएको भन्दै बिमितहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरूले बिमा बापतको भुक्तानी नपाएमा कार्यालयमा तालाबन्दी गरिदिने बताएका छन्। बिमितहरूले अबको 10 दिनभित्रमा बिमा रकम दिने निर्णय नगरेमा कार्यालयमा तालाबन्दी गरिदिने बताएका हुन्। सर्वसाधारण जनताहरूलाई झुक्याउन चाहिँ तपाईँहरू कतिसम्म झुक्याउनु? यो 1 वर्षको टाइम भइसक्यो। कोरोना बिमा लागि 1 महिनाभित्र भुक्तानी गर्छु भनेर त्यो प्रतिबद्धता जाहेर गरेपछि त्यही अनुसारको भुक्तानी किन भएन? यो 1 वर्ष बितिसक्दा पनि तपाईँको जवाबदेहिता खासै देखिएन। त्यस कुरामै हामी आज यो चाहिँ शान्तिपूर्ण आन्दोलन तपाईँलाई एउटा ज्ञापन पत्र दिने कार्यक्रम छ। हाम्रो ब्रान्चले पेपरहरू फरवर्ड गर्ने विषय कि ढिलाइ गरेर पो हो कि त्यो छ भने अफिसले दायित्व लिनुपर्छ। त्यो कुराहरू चाहिँ यहाँको कर्मचारीहरूबाट त्यसमा ढिला सृष्टि भएको छ भने होइन भने एकछिन यसले भुक्तानी पाउँदाखेरि 400 समथिङ किन रोकिए त? होइन त उनीहरू किन पछाडि परे? उनीहरूलाई किन भुक्तानी दिन सकिएन? हामीले यो ब्रान्चले केन्द्रसँग दाबी गरेर रकम ल्याउन नसकेको हो या केन्द्रले नै अब दाबी गर्दा गर्दै पनि समयमा हामी दाबी भुक्तानी गर्दा गर्दै केन्द्रले नदिएको? बिमितले प्रिमियम तिरेपछि सम्झौता अनुरूपको रकम प्राप्त गर्नुपर्ने अधिकार भएको बिमितहरूको तर्क छ। बिमा संस्था जुन बिमा छ हाम्रो अब यहाँ सगरमाथाको सन्दर्भमा उसले के गर्नु पर्यो भने केन्द्रीय मार्फत सबभन्दा पहिला यो त बिमा भनेको त यो सबै ठाउँमा यसलाई चाहिँ नि गर्न सक्छु, मैले ह्यान्डिङ गर्न सक्छु, मैले दिन सक्छु भनेर पहिल्यै यो चाहिँ नि लिएको हो नि बिमाले त होइन। बिमाले चाहिँ भोलि चाहिँ रकम मैले दिन सक्दिनँ भन्यो भने त त्यो सङ्ख्या नम्बर अफ पिपुल भनेको मान्छे धेरै भयो भने मैले दिन सक्दिनँ, थोरै भने भन्ने यसको उद्देश्य नै हुन्न। सगरमाथा इन्स्योरेन्स कम्पनी लिमिटेड पाल्पाले 1220 वटा बिमा गरेकोमा 600 बिमा भुक्तानीका लागि दाबी आएको छ, जसमा अहिलेसम्म 123 वटा भुक्तानी भइसकेको छ। सरकारले जिम्मेवारी वहन नगरेका कारण बिमा रकम भुक्तानी गर्न नसकिएको बिमा कम्पनीले जनाएको छ। हामी पाल्पाको हकमा जस्तै 600 वटा क्लेम छ। हामीले लगभग अनुमानित 8700 जनाको बिमा गरेको जस्तो देखिन्छ पाल्पाबाट अनुमानित। त्यसमा 600 जनाको क्लेम परेको छ। 600 जनाको क्लेममा 123 जनाको सेटल भएको छ, जसमा 1,15,50,000 भुक्तानी भइसकेको छ। अनि हाम्रो बाँकी 455 जनाको क्लेम इन्ट्री भएको देखिएको छ। अब इन्ट्री भएको मात्रै होइन, यिनीहरूको फाइल सबैको पुगेको छ। फाइल पुर्याउने क्रममा 22 जनाको डबल इन्ट्री भएको छ। बिमा रकम प्राप्त नगरेमा चरणबद्ध रूपमा आन्दोलन अघि बढ्ने पाल्पाबाट विजय कुमार बौडेलको रिपोर्ट। सरकारले किसानहरूका माग सम्बोधन नगरेको भन्दै अखिल नेपाल किसान महासंघ जिल्ला कार्य समिति कञ्चनपुरले विरोध जनाउँदै जिल्ला प्रशासन कार्यालयमा धरना दिएको छ। सरकारले किसानहरूका माग सम्बोधन नगरेको, समयमा बिउ बिजन तथा रासायनिक मल उपलब्ध गराउन नसकेको भन्दै अखिल नेपाल किसान महासंघ जिल्ला कार्य समिति कञ्चनपुरको अगुवाईमा जिल्ला प्रशासन कार्यदल मार्फत प्रधानमन्त्रीलाई ज्ञापन बुझाउँदै जिल्ला प्रशासन कार्यालयमा 1 घण्टा धरना दिएको छ। खेतीपातीको समय नजिकिँदै गएको भए पनि किसानहरूले मल नपाएको भन्दै आन्दोलन स्वरूप धरना कार्यक्रम आयोजना गरिएको महासंघको भनाइ छ। मल खादको व्यवस्थापन गर्दैन, आपूर्ति गर्दैन र आउँदो वर्ष बालीका लागि चाहे त्यो धान होस्, चाहे त्यो मकै होस्, चाहे फलफुल होस्, चाहे तरकारी उत्पादन होस्, हरेक क्षेत्रमा मल खादको अति आवश्यक पर्दछ। र यस्तो यो मुख्य धान बाली लगाउने बेलामा पनि सरकार के कर्तव्य विमूढ भएर यति लापरवाही भएर बसेको छ। महँगाईले आकाश छुँदा समेत किसानहरूलाई सरकारले केही सहयोग नगरेको कञ्चनपुरका केरा व्यवसायी किसान पूर्ण साउदले बताउनुभयो। हामीले पाउने सेवा सुविधा राज्यबाट कुनै सेवा सुविधा पनि पाएको अवस्था देखिँदैन। त्यसैको लागि हाम्रो यो चाहिँ माग सम्बोधन होस् र सम्बन्धित यो प्रमुख जिल्ला अधिकारी ज्यू मार्फत सम्बन्धित निकायमा पुगोस्। ज्ञापन पत्र बुझ्दै जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत कृष्णनन्द जोशीले यी मागहरूलाई यथाशक्य चाँडो सम्बन्धित निकायमा पठाइदिने बताउनुभयो। प्रतिनिधिको रूपमा तपाईँहरूको ज्ञापन पत्र लिँदै यसमा भएका तपाईँका जति पनि मागहरू छन् यी यथाशक्य चाँडो चाहिँ सम्बोधन हुन् भन्ने आशा गर्दै आजै यो हामी प्रत्येक वर्ष झैं यस वर्ष पनि कञ्चनपुरमा रासायनिक मलको अभाव भएको छ। जनता समाचारमा अब छोटो विश्राम।
आगामी वर्षको बजेटमाथि संसदको दुवै सदनमा सैद्धान्तिक छलफल। बजेट वितरणमुखी भएको प्रतिपक्षीको आरोप। सत्तारूढद्वारा बजेटको बचाव। आगामी वर्षको बजेटप्रति प्रतिक्रिया आउने क्रम जारी। बजेट ठूलो आकारको भएकाले कार्यान्वयन पक्ष चुनौतीपूर्ण भएको विज्ञहरूको ठहर। ठूलो पार्टीको दम्ब नदेखाउन कांग्रेसलाई माओवादी अध्यक्ष दाहालको आग्रह। अहंकार देखाए एमालेलाई जस्तै ठेगान लगाइदिने चेतावनी। युक्रेनलाई लामो दूरीमा प्रहार गर्न मिल्ने क्षेप्यास्त्र सहयोग गर्ने अमेरिकाको निर्णय। आधुनिक एयर डिफेन्स सिस्टम दिने जर्मनीको घोषणा। र अन्तर्राष्ट्रिय ओलम्पिक डे भव्य रूपमा मनाउने स्पोर्ट्स फर अल कमिसनको तयारी। दिवसका अवसरमा 2400 भन्दा बढी कार्यक्रम गर्ने जानकारी। जनता समाचारमा अब अन्तर्राष्ट्रिय। रूस युक्रेनको युद्ध सुरु भएसँगै युक्रेनको समर्थन गर्दै विभिन्न सहयोगलाई तीव्रता दिइरहेको अमेरिकाले हालै युक्रेनलाई लामो दूरीमा प्रहार गर्न मिल्ने क्षेप्यास्त्र सहयोग गर्ने निर्णय गरेको छ। युक्रेनले पछिल्लो समय यस किसिमको क्षेप्यास्त्र माग गर्दै आए पनि अमेरिकाले भने सहयोग नगर्ने बताउँदै आएको थियो। अप्रत्याशित रूपमा अमेरिकाले युक्रेनलाई उक्त क्षेप्यास्त्र सहयोग गर्ने घोषणा गरेसँगै रुसले अमेरिकाको उक्त निर्णयलाई अत्यन्तै नकारात्मक पहलको संज्ञा दिँदै गम्भीर रूपमा हेरिने बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले भने अमेरिकाको यस निर्णयले युक्रेनको रुससँग वार्ता गर्न सक्ने वातावरण सशक्त बनाउन सहयोग गर्ने बताउनु भएको छ। अमेरिकाले सहयोग गर्ने उक्त क्षेप्यास्त्रलाई हाई मोबिलिटी आर्टिलेरी रकेट सिस्टम भनिन्छ। अमेरिकाले यो अत्याधुनिक क्षेप्यास्त्र कुन परिमाणमा सहयोग गर्न लागेको हो भन्ने बारे केही सार्वजनिक गरेको छैन। जर्मनीले पनि युक्रेनलाई आधुनिक एयर डिफेन्स सिस्टम सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। अब खेलकुद। अन्तर्राष्ट्रिय ओलम्पिक दिवसको अवसरमा नेपालमा 2000 बढी कार्यक्रम आयोजना गरेर मनाइने भएको छ। नेपाल ओलम्पिक कमिटी अन्तर्गतको स्पोर्ट्स फर अल कमिसन नेपालले बुधबार पत्रकार सम्मेलन गर्दै ओलम्पिक डेको अवसरमा 2486 कार्यक्रम आयोजना गरिने जनाएको छ। कमिसनले 19 दिन मनाइने ओलम्पिक डेको मुख्य कार्यक्रम भने जुन 23 अर्थात् असार 9 मा हुने जनाएको छ। आधुनिक ओलम्पिक स्थापना भएको दिनको अवसर पारेर मनाउन थालिएको ओलम्पिक डे जुन 23 मा विश्वभर मनाउने गरिन्छ। नेपालमा जेठ 22 गतेबाट असार 9 गतेसम्म विविध कार्यक्रम गरी मनाइने कमिसनले जनाएको छ, जसमा 2,25,445 व्यक्तिको सहभागिता रहनेछ। कमिसनले यसपटक राष्ट्रिय खेलकुद सङ्घ संस्था, विभिन्न विद्यालय, सुरक्षा निकाय तथा विभिन्न सङ्घ संस्थाको सहभागिता रहने जनाएको छ। सेल्टर आश्रय नेपालले केन्द्रीय कारागारमा रहेका कैदीबन्दीलाई फुटबल प्रशिक्षण दिने भएको छ। सेल्टर आश्रय नेपालले अखिल नेपाल फुटबल सङ्घ इन्फा र एसियाली फुटबल महासङ्घ फुटबल एएफसी को सहयोगमा 48 कैदीबन्दीलाई फुटबल खेलाडीको प्रशिक्षण तथा समान 32 जनालाई प्रशिक्षक र रेफ्री प्रशिक्षण दिने भएको छ। महिला सेलमा रहेका कैदीबन्दीले मात्र रेफ्री तालिम पाउनेछन्। यस सम्बन्धी सम्झौतामा सेल्टर आश्रय र अखिल नेपाल फुटबल सङ्घ इन्फा बीच सम्झौता भएको छ। सम्झौता समारोह सेल्टर आश्रयकी अध्यक्ष खुशबु ओलीले जेल सजाय भुक्तान गरेका कैदीबन्दी पूर्ण गलत बाटोमा नजाउन् र उनीहरूमा सामाजिक कार्य तथा देशप्रति योगदान गर्ने भावना जगाउन प्रशिक्षण दिन लागि बताइन्। सेल्टर नेपालले यसअघि सडक बालबालिकाका लागि फुटबल कार्यक्रम सञ्चालन गरेको थियो। अब मौसम समाचार।
अन्त्यमा आजको डायरी। सरकारले गत आइतबार संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को बजेटमाथिको सैद्धान्तिक छलफल जारी छ। प्रतिपक्ष दलका सांसदले बजेट वितरणमुखी र निर्वाचन केन्द्रित भएको आरोप लगाएका छन् भने सत्तापक्षले त्यसको बचाउ गरेका छन्। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेट अनुदान लक्षित नभएको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभामा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-80 को बजेटमाथिको सामान्य छलफलमा सांसदले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले आगामी आर्थिक वर्षको बजेट चुनावलाई लक्षित गरेर नल्याएको दोहोर्याउँदै बजेटमा पैसा बाँड्ने कुरा कतै नगरेको जिकिर गर्नुभयो। मन्त्री शर्माले प्रतिपक्षले इन्डक्सन चुलो बाँडेर भोट साट्न खोजेको आरोप लगाएको भन्दै प्रतिपक्षलाई पनि साथमा लिएर चुलो बाँड्ने कार्यक्रम बनाउने बताउनुभयो। नयाँ बजेट सार्वजनिक भएपछि बजेटबारे विभिन्न क्षेत्रबाट सकारात्मक र नकारात्मक प्रतिक्रियाहरू आइरहेका छन्। केही सकारात्मक प्रयासका बावजुद समग्रमा बजेट ठूलो आकारको र कार्यान्वयन चुनौतीपूर्ण रहेको औल्याइएको छ। रुस युक्रेनको युद्ध सुरु भएसँगै युक्रेनको समर्थन गर्दै विभिन्न सहयोगलाई तीव्रता दिइरहेको अमेरिकाले हालै युक्रेनलाई लामो दूरीमा प्रहार गर्न मिल्ने क्षेप्यास्त्र सहयोग गर्ने निर्णय गरेको छ। अप्रत्याशित रूपमा अमेरिकाले युक्रेनलाई उक्त क्षेप्यास्त्र सहयोग गर्ने घोषणा गरेसँगै रुसले अमेरिकाको उक्त निर्णयलाई अत्यन्तै नकारात्मक पहलको संज्ञा दिँदै गम्भीर रूपमा हेरिने बताएको छ। जर्मनीले पनि युक्रेनलाई आधुनिक एयर डिफेन्स सिस्टम सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। सेल्टर आश्रय नेपाली केन्द्रीय कारागारमा रहेका कैदीबन्दीलाई फुटबल प्रशिक्षण दिने भएको छ। सेल्टर आश्रय नेपाली अखिल नेपाल फुटबल सङ्घ इन्फा र एसियाली फुटबल महासङ्घ फुटबल AFC को सहयोगमा 48 कैदीबन्दीलाई फुटबल खेलाडीको प्रशिक्षण तथा समान 32 जनालाई प्रशिक्षक र रेफ्री प्रशिक्षण दिनेछ। महिला सेलमा रहेका कैदीबन्दीले मात्र रेफ्री तालिम पाउनेछन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।